नमस्कार, मुद्दा पहाडको कार्यक्रममा आज हामीसित उपस्थित हुनुहुन्छ विमल गुरुङपन्थी गोर्खा जनमुक्ति मोर्चा महासचिव रोशन गिरिज्यू। यहाँलाई यस कार्यक्रममा स्वागत छ। र प्रथम प्रश्न हामीसित उपस्थित हुनुहुन्छ विवेक छेत्री पनि, र यहाँबाटै प्रश्न सुरु गरिन्छ। रोशन दाजु, 2007 मा तपाईहरुले आमाको खोजीमा पार्टी खोल्नुभयो है। अहिले आइपुगेर तपाईले 2021 मा माकोमा पुगिसक्नुभयो, मा पाउनुभयो है। र तपाईलाई अनि कस्तो अहिले यस्तो सिचुएसन भएको छ कि तपाईहरु आफ्नै ठाउँमा सबै पार्टीहरुले क्षेत्रीयवादको कुरा गर्छ, रिजनलिजमको कुरा गर्दैछ है। तपाईले पछि फर्केर हेर्दाखेरि तपाईहरु के पोलिटिकली फेल भएको जस्तो लाग्छ यो जुन सबै सिचुएसन भएकोले गर्दाखेरि? हैन, हामीले 2007 देखिको हैन आमाको खोजीमा लागेको हौ। तले त गोर्खाल्यान्डको माइ मुद्दा भुट्नु पनि हैन, अझै पनि हामी गोर्खाल्यान्डकै खोजीमा छौं। अहिले मा जुन चाहिँ छ त्यो अहिलेको चुनाव जुन चाहिँ 17 तारिक हुने चुनाव, 10 तारिक अप्रिलमा हुने चुनाव, त्यो सम्मको लागि चाहिँ अहिले मा भनेर हामी लागेको छौं र हामी गोर्खाल्यान्डकै मुद्दामा केन्द्रित छौं। माले त गोर्खाल्यान्ड दिन्छ जस्तो लाग्दैन। हैन, दिदैन है, बीजेपीले पनि दिदैन। कसले दिन्छ? अहिले अमित शाहले त भनिहाले नि, हामी बंगाल विभाजन चाहदैनौं भनेर, होम मिनिस्टरले है। र कसले दिन्छ कसले दिदैन त्यो भविष्यले बताउँछ। तर हामी हाम्रो गोर्खाल्यान्डको मुद्दामा निरन्तरता दिएर नै रहन्छौं। तर मेरो क्वेशन चाहिँ तपाईहरु आफैले हेर्दाखेरि तपाईहरु पोलिटिकली फेलियर हुनुभयो जस्तो हैन, पोलिटिकली फेलियर हेर्नुस्, हामी 3.5 वर्ष निर्वाचनमा बस्यौं है गोर्खाल्यान्ड मुद्दाको लागि, आफ्नो मुद्दा सम्झेर। तर बीजेपीले के गरिदियो? तर फेरि तपाईले आफ्नो सुविस्तावादीको लागि फेरि तपाई आउनु भयो। सुविस्तावादी के? हामीले हैन, हामी नआएको भए चाहिँ हामी 26 सम्म पर्खिरहनु पर्ने। हामी आउनै पर्थ्यो नि त। फिल्डमा बसेर नै गोर्खाल्यान्डको मुद्दा बाँच्छ नि त, निर्वाचनमा बाँचेर बाँच्दैन नि त। आज हामी निर्वाचनमै बसिरहेको भए नि, यहाँनिर बीजेपीको पार्टी फैलाएर हो, त्यहाँदेखिको गोर्खाल्यान्डको मुद्दा यिनीहरूले सदा सर्वदाको लागि मास्थ्यो। हैन, माले पनि गोर्खाल्यान्ड दिँदैन, माले पनि दिँदैन। हामीले अहिले यहाँनिर बीजेपीले पनि पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको हो, मिस ममता ब्यानर्जीले पनि पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा गरेको छ। हामी चाहन्छौं पहाड, तराई अनि डुवर्सलाई लिएर पर्मानेन्ट पोलिटिकल सल्युसन होस्। पर्मानेन्ट पोलिटिकल सल्युसन हामीले चाहेको त गोर्खाल्यान्डै हो हैन। युनियन टेरिटोरी हामीले सोचेको भएन भने पनि 244A सम्म हामी चाहन्छौं। र भोलिको दिनमा हेरौँ न, इलेक्सन सकियोस्, सरकार इन्स्टल होस्, सरकारसँग हामी बातचित गर्छौं नि। किनभने पर्मानेन्ट पोलिटिकल सल्युसन त भनेको छ। हामी चाहन्छौं कन्स्टिट्युसनल व्यवस्था भएको एउटा प्रोभिजन होस् यहाँनिर। बंगालमा कन्स्टिट्युसनल प्रोभिजन भनेपछि एउटा स्टेटहुडमा हो, एउटा युनियन टेरिटोरीमा हो, एउटा 6 शेड्युलमा हो हैन, एउटा 244A मा हो। 6 शेड्युल पहिल्यै जनताले रिजेक्ट गरिसकेको व्यवस्था हो। त तपाईले जुन चाहिँ पीपीएस को कुरा गर्छ, ममता ब्यानर्जीले नै गर्दिन्छ भनेर भन्नु भएको छ, उहाँसँगै मिलेर पीपीएस गर्छु भनेर हैन। तर त्यो पीपीएस मा त गोर्खाल्यान्ड र युनियन टेरिटोरी रुल आउट भइहाल्यो नि त। हेरौँ न त, हामी 244A को कुरा गर्छौं नि, स्टेट विदिन स्टेटको कुरा गर्छौं। त्यो फेरि ओल्ड कन्सेप्ट हो नि त। जस्तो मेघालय भयो हैन, त्यो त 22nd एमेन्डमेन्ट मुताबिक हैन 1969 मा आसाममा खाली यो प्रोभिजन छ, त्यसको लागि पनि कन्स्टिट्युसनल एमेन्डमेन्ट फेरि आवश्यक पर्छ। तपाईले जीटीए पाउँदाखेरि चाहिँ कन्स्टिट्युसनल एमेन्डमेन्ट किन ल्याउनु भयो? हैन, हेर्नुस्, जीटीए पहिला दिँदाखेरि इन्टिरियम व्यवस्थाको रूपमा दिएको हो। पहिला यो 2 इयर्स को खाली थियो। तर त्यो अग्रिमेन्टमा कहीँ पनि 2 इयर्स थियो, लेखेको थियो, पछाडी लेखेन। किनभने टाइम पिरियड 2 इयर्स मा केही पनि भ्याउँदैन भनेर है। त्यहाँदेखिको हामीले यहाँनिर हेर्नुहोस्, हामीले जीटीए पाउँदाखेरि, जीटीए थाप्दाखेरि हामीले गोर्खाल्यान्डको डिमान्ड ड्रप गरेको छैन। त्यो त लेखेर त्यो त भनाइ मात्रै हो नि। भनाइ हो, तर पनि मेमोरेन्डम अफ एग्रीमेन्ट त्यो स्ट्यान्ड्स नि त। जसरी 1988 मा श्रीमान सुभाष घिसिङज्यूले गोर्खाल्यान्डको डिमान्डलाई ड्रप गरेको थियो, तर हामीले त गोर्खाल्यान्डको डिमान्डलाई त जीवित राखेको छौं नि। त्यही कारण हामीले 2013 मा हामीले आन्दोलन गर्यौं, 2017 मा गर्यौं
होइन त्यही गोर्खाल्यान्ड मुद्दाको लागि हो नि तर त आन्दोलन मात्रै भइराखेको छ नि आन्दोलन भइरहेको होइन र आन्दोलनले तपाईँको ठोस एचिभमेन्ट के भन्नु होइन ठोस एचिभमेन्ट यस्तो नि त ठोस 15 एचिभमेन्ट वर्षमा 2017 मा हुन्थ्यो यदि हामीले अझै आन्दोलनलाई अलिकति अगाडि बढाएको भए तर त्यति बेला 2 जना बिक्री भइदियो नि त 2 जना बिक्री भइदियो त्यहाँ चुक भयो नि त तर बीजेपीले नै तपाईँलाई के गर्नु तपाईँ त दिल्लीमै हुनुहुन्थ्यो हो बीजेपीले हामीले बीजेपीमा भयङ्कर ठुलो आशा राखेर त्यति बेला किन छोड्नु भने बीजेपीले बीजेपीलाई हामीले ठुलो आशा राखेर बसेको थियौँ बीजेपीले केही गरिदिन्छ भनेर होइन तर हाम्रो मन पनि त्यति बेला परिवर्तन भयो जब गोर्खाल्यान्डमाथि टक्स बोलाएर 7 अक्टोबरमा 12 घण्टामा बङ्गालको बीजेपीको प्रेसराइजमा चिठी चेन्ज तर त्योभन्दा अगाडि धेरैजनाले भन्दै थियो तपाईँहरू स्टेट गभर्मेन्टसँग बातचित गर्दैछ भनेर होइन गरेको थिएन होइन गरेको थिएन है त्यहाँदेखिको उता चाहिँ स्टेट गभर्मेन्टसँग त्यहाँदेखिको चाहिँ हामी लाग्यौँ किनभने उनीहरूले सम्झौता होइन सुन्नुहोस् न पहिला उनीहरूले चिठी बोलाएर जिटिएमा ल्याएर कुरा ठोकायो नि त टक्स त जिटिएको लागि भयो नि त युनियन मिनिस्टर अफ स्टेट फर होम जी किशन रेड्डीलाई त 6 तारिक अक्टोबरमा हामीले भेटेको हो नि त तपाईँहरूले बनाएको जिटिए हो नि त होइन हामीले बनाएको हो तर हामीले रिजाइन गरेर जिटिएलाई हामी चाहिँदैन हामीलाई एउटा माने गोर्खाल्यान्ड राज्य दिनुपर्छ भन्नेमा त हामी माग लिएर त अगाडि बढेको हो नि त यत्रो आन्दोलन भयो शहीद भयो के को लागि भयो गोर्खाल्यान्डको लागि हो नि त र हामीले आज तपाईहरुले भन्नुहुन्छ होला आत्मसमर्पण गरेको आत्मसमर्पण होइन एउटा पोलिटिकल स्ट्र्याटेजी मुताबिक हामीले यो बीजेपीले केही नगर्दिँदा एकपल्ट मिस ममता ब्यानर्जीलाई सपोर्ट गरेर पर्मानेन्ट पोलिटिकल सल्युसन तराई र डुवर्सको भूभागहरू गाभेर एकपल्ट हामीले हेरौँ न त होइन लु तपाईँले तराई र डोजको कुरा गर्नुहुन्छ डाक्टर सेमल जस्टिस सेमल सेन कमिटीको रिपोर्ट छ त्यसमा तपाईले खाली 5 वटा मौजु हेर्नुहोस् जस्टिस हाल्नु सकेन जस्टिस श्यामल सेनले होइन हामीले दिएको 398 वटा 5 वटा मात्रै पाए लास्टमा 5 वटा मौजा जस्टिस श्यामल सेनले तपाईको मान्छे थिए हैन मान्छे थियो तर जस्टिस श्यामल सेनले कहिले पनि फिल्ड भिजिट गरेन तिन तपाईले त्यसो गर्न सक्नु भएन हैन हामीले गर्यौं के भएन त लास्ट भएन जस्टिस श्यामल सेनले अफिसमै तपाईले बिर्सिनु भयो हैन बिर्सेको छैनौ बिर्सेको छैनौ के गर्नु भयो हामीले तराई र डुवर्सको भूभाग लिएर गोर्खाल्यान्ड राज्य हुनुपर्छ भनेर 2017 मा पनि आन्दोलन गरेको 2013 मा पनि गरेको सरकार के को लागि हो पिपल्स एस्पिरेसन सुन्नुको लागि हो नि त व्हाट इज द गभर्नमेन्ट फर तपाईले रिप्रेजेन्ट गभर्नमेन्टले जब सुन्दैन बुझ्दैन भनेपछि चाहिँ के लाग्यो हैन कुरै नउठाउनु हैन हामी कुरा उठाउँछौं हैन आज बीजेपीले हैन अरुक जग्गा राज्यहरू दियो तेलंगाना बनायो हैन छत्तीसगढ भयो उत्तराखण्ड बन्यो झारखण्ड बन्यो हैन तर आज हाम्रो गोर्खाल्यान्ड हुँदैन किनभने सरकारकोमा मानसिकता हेर्नुहोस् बीजेपीको मानसिकता हेर्नुहोस् न बीजेपी माने मैले तपाईको माने तपाईले 2009 देखि नि बीजेपीलाई भोटाल भन्दै आउनु भएको तपाईहरु आज तपाईले भन्छ बीजेपीले के पनि गर्दैन हाम्रो पहाडको लागि सो तपाई माफी माग्नुहुन्छ जनतालाई भोट हाल्नु लगाएकोले गर्दा 2009 देखि अहिलेसम्म हैन जनतालाई हामी आह्वान गर्छौं माफी चाहिँ माग्नु हैन जनता हामीले अब यस्तो नि त हामीले जनतालाई माफ त बीजेपीले पो माग्नु पर्यो त तपाईहरुले हैन हामीले गर्यौं धोका बीजेपीले दियो नि त हामीले कसरी बुझ्नु हामीलाई त जहिले पनि गरिदिन्छु भनेको हो नि त गरिदिन्छु भनेको हो नि त 11 जात गोष्ठी ट्राइबल स्ट्याटसको कुरा पनि ल्याउँ हैन 11 जात गोष्ठीको ट्राइबल स्ट्याटसको कुरा ल्याउँदा तपाईलाई याद छ होला 2019 मा कर्नाटकको दुईटा कम्युनिटी तलवारा र परिवार कम्युनिटीले ट्राइबल स्ट्याटस पायो 2016 मा मोदीजीले सिलगढीको उत्तरा म त्यहाँ स्वयं डायस शेयर गरेको थिएँ मोदीजीसँग मादरी आर्ट डुवर्समा अध्यक्ष विमल गुरुङज्यूले डायस शेयर गरेको थियो एक वटा नाम जात गोष्ठीको उच्चारण गर्दै बोले तर आजसम्म भएन तर कर्नाटकको दुईटा कम्युनिटीले त 2019 मा पाए नि त तलवारा र परिवार कम्युनिटीले 2016 पछि जुन मोदीजीले त्यो भन्यो हैन त्यसपछि मोदीजीलाई त भेट्नु भयो तपाईले भेटेर तपाईँले सोध्नु भएको भएन किन सोधेनौ के भन्थे किन सोधेनौ प्रोसेस हैज स्टार्टेड आज एउटा कुरा कि
म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु, हुनु त हिजो यो हाम्रो स्पोक्स पर्सन विनिता रोकाले यसमा प्रेस कन्फरेन्स गरेको थियो है, एउटा आरटिआई गरेको थियो है, फर्निसिङ इन्फर्मेसन अन्डर आरटिआई एक्ट 2005 भनेर विनिता रोकाले गरेको थियो। त्यसको रिप्लाई यस्तो आएको छ कि प्लिज रेफर टु योर आरटिआई एप्लिकेसन डेटेड 30th January 2021 received on 7th February 2021 on the subject mentioned above. The committee submitted its report, was referred to Office of Registrar General of India for comments. Office of Registrar General of India had furnished their comment as under. The report of the said committee is beyond the scope of the modalities approved by the Government of India with regard to inclusion of any community in ST list of state. यो कहिलेको आरटिआई हो? यो भर्खर रिसेन्ट आरटिआई हो। यो आरटिआई मा हामीले मोडालिटिज मा हामीले पूरा गर्दैनौ भनेर आरटिआई को रिप्लाई आएको छ। भनेपछि राजु विष्टले आज यो हामी ट्राइबल स्ट्याटस दिइहाल्छौं भनेर भन्दैछ हैन। बजेट सेसन पनि पूरा भयो, बजेट सेसनमा पनि भएन हैन। आज आरटिआई को रिप्लाई यो पाउँदैछ, कमिटी बन्यो, अहिले पाउनुहुँदैछ, अशोक पाई कमिटी बन्यो हैन। आरटिआई को कुरामा आउँदैछु, तपाईले यो आरटिआई पाउनु भयो रिसेन्टली एकदम ठिकै छ। अस्तिको दिन पाएको, आज फर्निश गर्दैछु। इफ आई एम नट रङ, म मिस्टेक भएन भने 2018 कि 19 मा हाम्रो टिस्टा भाइ विशाल राई सरले गरेको थियो, पनि आरटिआई सेम थियो हैन। त्यसमा अझै उयो पनि लिएको थियो कि इन्फ्लक्स हुन्छ नेपालबाट हुन्छ भन्ने पनि गरेको थियो कुरा हैन। हेर्नुस् अमित शाहजीलाई एकछिन म तपाईलाई तपाईहरु सँगै हुनुहुन्थ्यो त्यतिबेला। अब एकछिन मेरो आन्सर सुन्नुस् न, यति भन्दा त मैले बुझिहाले क्वेशन त हैन। अमित शाहज्यूलाई हैन हामीले भेटेर, अध्यक्ष हुनुहुन्थ्यो, म थिए हैन, लगायत हाम्रो निमा तामाङहरु है, प्रकाश गुरुङहरु, बालकृष्ण, धेरै हाम्रो रिप्रेजेन्टेटिभले भेटेको थियो। अनि त्यतिबेला हामीले सोधेको थियौं कि विशाल राई टिस्टेले गरेको रहेछ एउटा आरटिआई, त्यो मुताबिक हामीले सोधेको थियौं कि हामीलाई ट्राइबल स्ट्याटस दिँदा चाहिँ तपाईहरुलाई माने नेपालबाट इन्फ्लक्स हुन्छ र उनीहरूले पनि ट्राइबलको बेनिफिट लिन्छ भन्ने त्यो प्रकारले गर्दा हामीलाई नदिएको कि भन्दा हैन, हामी नेपालकोहरु आयौं त रेड कार्पेट गरेर वेलकम गर्छौं भन्ने अमित शाहज्यूले त्यस्तो टाइपले भनेको। आज हेर्नुस् यहाँ मोडालिटिज हामीले पूरा गर्दैनौ र त्यो मोडालिटिज भोग्दैन भनेर एउटा कमिटी बनिसकेपछि कमिटीको रिपोर्टलाई पनि साइडलाइन गरेर आरजीआईले त्यो भन्दैछ भनेपछि बीजेपी सरकारले 11 जात गोष्ठी नदिने रहेछ भनेर अब स्पष्ट भइसक्यो। अहिले तपाईको अमित शाहज्यूले रिसेन्ट भनिहाल्यो हामी बंगाल विभाजन गर्दैनौ। स्टेटहुड भनेपछि बीजेपी को एजेन्डामा दिनेमा छँदै छैन, एजेन्डामा छँदै छैन। अब आयो कुरो आसाममा बीजेपी को सरकार हुँदा, केन्द्रमा बीजेपी को सरकार हुँदा बोडोहरुले पाएको बोडोल्यान्ड टेरिटोरियल रिजन, हुनु त यो बोडोल्यान्ड टेरिटोरियल रिजन इज अन्डर 6 शेड्युल, बीटीसी इज अन्डर 6 शेड्युल है। र हामीले सरकारसँग बातचित गरेर इभल्भ गर्नु पर्यो नि, सधैँ आन्दोलनमा ढकेलेर भएन नि त। तराई र डुवर्सले पनि त न्याय पाएको छैन, उनीहरूले पनि त न्याय पाउनु पर्यो। र त्यसको लागि हामी स्टेक होल्डर्सहरु एकत्रित भएर बातचित गर्नुपर्छ, हामी त्यसको लागि अगाडि बढ्नुपर्छ। अब सरकार इन्स्टल हुनु दिउँ हैन। आज अब अहिले जुन प्रकारको प्रक्रियामा यहाँनिर स्टेट गभर्नमेन्टको सहभागिता त इम्पोर्टेन्ट छ कि छैन, त्यो तपाईले पहिला नै बुझेकै थिएन त। हैन हामीले बुझेको थियौं हैन, तर गोर्खाल्यान्ड बनाउँदा त पार्लियामेन्टले सिधै गर्नु सक्छ नि त। पार्लियामेन्ट इभन प्रेसिडेन्ट अफ इन्डिया इज नट बाउन्ड बाइ द भ्यूज अफ द स्टेट। स्टेट लेजिस्लेचरको भ्यूजलाई पनि उले साइडलाइन गर्नु। प्रेसिडेन्ट त छ नि त हैन, प्रेसिडेन्ट त छ, स्टेटलाई सोध्ने त। तर त्यो त बाउन्ड त छैन नि त, बाइन्डिङ हैन। र गर्नु त सक्दैन नि त। भन्नुभयो यो सबै डिसिजन लिनुभयो तपाईको पोलिटिकल स्ट्र्याटेजी भनेर, त तपाईको पोलिटिकल स्ट्र्याटेजीमा त एउटा दरवाजा त बन्द गरिदिइहाल्नु भयो नि त। बीजेपी सँग त अब तपाईहरु कहिले पनि जाँदिन भन्नुभएको छ, गोर्खाल्यान्ड दिदैन भन्नु। हेर्नुस् बीजेपी अब अहिले पनि त भन्दैछ त, अमित शाहज्यूले पनि भन्दैछ दरवाजा बन्द भयो। के कांग्रेसले दिन्छ?
अल्टरनेटिभ के थियो कांग्रेस त हो अब हैन र हेरौँ न किनभने सबै पी चिदम्बरमसँग एकदमै क्लोज हो एक समयमा हैन पुरा वर्त गर्नुभएको हैन चिदम्बरम पुरा गर्नुभएको सो उहाँको भ्यू पोइन्ट के थियो दिने उहाँको भ्यू पोइन्ट चाहिँ के थियो भन्दा कांग्रेसको भ्यू पोइन्ट चाहिँ हामीलाई के भनेको थियो पहिला रामसोल जिटिए चलाऊ त तपाईले हामी वी विल गो फर युटी भनेको थियो त तपाईले जिटिए राम्रो चलाउन सक्नु भएन त अब जिटिए चलाउन सकेन किनभने त्यति बेलाको व्यवस्था त्यस्तै थियो हैन जिटिएमा केमा कन्जुसी भयो भन्नुहोस् त पावर्स जिटिए कि फन्ड एक्ट बन्यो मेमोरेन्डम अफ एग्रिमेन्ट भयो हैन तर जब एक एकवटा डिपार्टमेन्ट ट्रान्सफर भयो नि त्यो नोटिफिकेसनमा चाहिँ त्यहाँ चाहिँ कन्जुसी त्यो त तपाईको त्यो त पोलिटिकल टुई हुनु पर्यो नि हैन त्यसको लागि हामी सुप्रिम कोर्टसम्म पनि गएको सुप्रिम कोर्ट जाँदाखेरि हैन त्यो केसको पिटिसनर चाहिँ को थियो भन्नुहोस् त विनय तामाङ थियो हैन लास्टमा त्यो जिएनएले पनि आएर हामीले कन्स्टिट्युसनल भ्यालिडिटी नै जिटिए को क्वेसन गर्दैछौँ भनेर हामीलाई पनि पार्टी एड गर भन्दाखेरि आज त्यो चाहिँ गएर क्यालकाटा पोलिटिकली यो कुराहरु यो त पोलिटिकल इश्यूजहरु हो नि त हेर्नुस् गरेको हो किन नगरेको हामी यत्रो डेलिगेसन दिएन भन्दाखेरि अहिले जोसँग टाइ अप गर्नु भएको छ उले त त्यसो गरेको अब हेर्नु त्यो तपाईले जस्टिफाई गर्नुहुँदैछ यो कुरा हैन त्यति बेला भएन हैन अब हेर्नुस् हामीले जिटिएमा हैन पर्मानेन्ट पोलिटिकल सल्युसनमा जान्छौँ भने तपाईको क्लियर छ तपाईको पोलिटिकल पर्मानेन्ट सल्युसन इज 244 ए हामीले सोचेको किनभने हेर्नुस् अब हामीलाई चाहिएको स्ट्याटस नै कन्स्टिट्युसनल स्ट्याटस हो 6 शेड्युल हुन सक्दैन जिटिएले अन्त कन्स्टिट्युसन एमेन्डमेन्ट गरेर हाल्दै हैन कसरी 371 मा हुँदैन 371 मा भयो भने लेजिस्लेचर हुँदैन हामीले पहिल्यै होमवर्क गरिसकेको हो यो ल डिपार्टमेन्ट गभर्नमेन्ट अफ इन्डियासँग बसेर हामीले चाहेको थियौं भनेपछि अल्टिमेटली 244 मा बन्ने भने पनि त जिटिए जस्तो बडी सिमिलर बडी हुन्छ जस कन्स्टिट्युसनल एमेन्डमेन्ट के ग्यारेन्टी लेजिस्लेचर हुन्छ इट विल बी अ स्टेट विदिन अ स्टेट लेट अस गो फर इट जिटिए हुँदैन तपाईले स्टेट विदिन अ स्टेटै भनेको थियो तपाईको पार्टीले यो जिटिए बनिँदाखेरि हैन त्यस टाइपले भनेको थिएन हामीले भनेको थिएन हैन जिटिए त फुल्ली अटोनोमस पनि थिएन इट वाज अ सेमी अटोनोमस बडी तपाईहरु मान्नुहुन्छ तपाईले जिटिए चलाउन सकेन भनेर हैन हामीले चलाएको चलाउन सक्नु भएन त धेरैवटा कुरोमा बाधा विघ्न भयो अब त्यो कुरा फोटाएर केलाएर पनि छैन फर्दर अब कसरी जानुपर्छ अगाडि त्योपट्टि कुरा त्यो बाधा हटाउनुमा तपाईहरु नै कमजोर हुनु भयो नि त हैन अब त्यो बाधा हटाउनुमा कमजोर त के भन्नु अब हामी त कोर्टसम्म पुगेको हो सुप्रिम कोर्टसम्म पुगेको हो 11 जातको जुन चाहिँ कुरा आउँदै थियो नि 11 जात केन्द्र सरकारले त दिदैन त्यो क्लियर भयो है तर तपाईले यो पालिको जुन चाहिँ विधानसभा इलेक्सनको मेनिफेस्टोमा फेरि 11 जातलाई जनजातिको मान्यता हामी पहल गर्छौं अच्छा गभर्नमेन्ट अफ वेस्ट बेंगालले केन्द्रले 2014 मा हैन 2014 मा उनीहरुले क्याबिनेटले पास गरेर पठाएको हो बल सेन्ट्रलको कोर्टमा हो आउँदैछ आरटीआई को रिप्लाई यस्तो भर्खरको रिसेन्ट कुरा हो है हाम्रो मेनिफेस्टो जारी भइसकेर हैन कि हामी त्यो मोडालिटिज हामीले पुरै गर्दैनौं भन्ने छ हामी भनेपछि ट्राइबलको लागि उयो छैन तर हामी हाम्रो प्रयास गर्छौं हैन सधैँ बीजेपी सरकारै बसिरहन्छ भन्ने पनि छैन नि त हैन आज आरजीआई को हातमा छ आरजीआई इज अन्डर होम मिनिस्ट्री अमित शाहज्यूले चाहेको भए बाइपास पनि त गरेर जानु सक्थ्यो मुखले त त्यति बेला त अमित शाहज्यूले भनेको हो नि त विमलजी जब आप दार्जिलिङ जाएगे तो आपको हम ट्राइबल स्ट्याटस देंगे भनेर जब हामी 2019 मा एकपल्ट दार्जिलिङ सुप्रिम कोर्टको अर्डरले आउनु आँटेको थियो नि एयरपोर्टसम्म आएर फर्केको बेला त्यति बेला त यो भनेको हो नि त र यसरी हामीलाई धोका भएको छ तर हाम्रो राजु विष्टज्यूले नि भन्छ नि कि मिन्स तपाईहरुले खाली पैसा माग्यो भन्ने कुरा राजु विष्टज्यूले त नि अब यति सारो एउटा नीच खालको कुरा गरेको हो कि गोर्खाल्यान्ड माग्नेहरूले जहिले पनि पैसा माग्यो भन्छ हैन आज त्यसमा स्वराज थापा पनि त्यही छ तिलक रोका पनि छ हामीले यो 11 जात गोष्ठी ट्राइबल स्ट्याटस दिन्छु भनेर गभर्नमेन्ट अफ के हो बीजेपीले लेखेपछि संकल्प पत्रमा हालेपछि हामीले ठेली दस्तावेजहरु तरम बुझायौं हैन उनीहरुले संकल्प पत्रमा लेखेपछि पनि है हामीले गोर्खाल्यान्डको लागि पनि बहुत दस्तावेजहरु बुझायौं है तर आज अब आएर राजु विष्टले पैसाको लागि गोर्खाको नेताहरु जान्छ भनेर भन्दैछ आज त्यही स्वराज थापालाई हैन
त्यही मन घिसिङलाई, त्यही तिलकचन्द्र रोकालाई उनीहरूलाई पनि लाज हुनुपर्ने हो होइन, उनीहरूलाई पनि इङ्गित गरेको हो यो। सबैलाई हामी गोर्खाल्यान्ड माग्नेहरूलाई होइन, हामीले त कहिले पनि मागेनौँ। राजु विष्टकोबाट 4 आना पनि खाएको छुइनँ, सोध्नु सक्छ राजु विष्टलाई। तर त्यो प्रकारको मनोभाव आज कस्तो नीच कुरा गरेको, जुत्ताको साइज बताइन्छु भन्ने त्यस्तो टाइपको एउटा मेम्बर अफ पार्लियामेन्ट भएर सुहाउँछ। के अरे 2017 जब विनय तामाङ अनि थापाहरूले ममता ब्यानर्जीलाई सपोर्ट गरेर जिटिए चलाउन थाले, तपाईँहरूले त्यति बेला विनय तामाङ अनि थापाहरूलाई भन्नुभयो गद्दारहरू है। तर अहिले आएर तपाईँहरूले फेरि ममता ब्यानर्जीकै उसलाई नै सपोर्ट गरिराख्नु भएको छ, के भन्नुहुन्छ यो विषय? हेर्नुहोस्, हामीले 2017 देखिको आन्दोलन गरेर निर्वाचनमा विस्थापित भएर 3.5 वर्ष बस्यौँ। बिजेपी सरकारले केही गरिदिन्छ भनेर हामी बस्यौँ। बिजेपीले केही नगरिदिँदा टक्स पनि जिटिए माथि ल्याएर ठोकाइदिँदाखेरि चाहिँ नि हामी आज मिस ममता ब्यानर्जीलाई पर्मानेन्ट पोलिटिकल सल्युसन त्यसको आधारमा हामी कुरा गरेर पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि आएको छौँ। हामीले जिटिएको चेयर ताकेर जिटिए हामीले हत्याएको छैनौँ, जिटिएमा बसेको छैनौँ है। र हाइपोथेटिकल सिचुएसन है, इलेक्सन सक्ने बित्तिकै सेम गभर्मेन्ट आयो अरे, अहिलेकै गभर्मेन्ट आयो अरे र जिटिएको इलेक्सन गऱ्यो तपाईँ लड्नुहुन्छ हुँदैन त्यति बेला? होइन, हामी जिटिएपट्टि हामी इन्ट्रेस्टेड नै छौँ। इलेक्सन लड्नुहुन्छ कि हुँदैन? होइन, जिटिएमा इलेक्सन लड्नु हामी जान्दैनौँ, लड्नु हुँदैन, जान्दैनौँ। इलेक्सन चाहिँ लड्नु, हामी किन लड्नु? इलेक्सन जाँदैन होइन, यस्तो कि सिचुएसन हामी तर इलेक्सन लड्दैन, इलेक्सन हामी गोजामुमा डाइरेक्टली इन्भल्भ नभयो भने हामीले कुनै प्रकारले जिटिएको एक्ट रिपिल गराउनुको लागि त्यसको लागि हामी काम गर्छौँ। र त्यसले गर्दाखेरि कसरी चाहिँ जिटिएलाई हामीले फङ्सनलेस बनाउनुपर्छ त्यो माथि कार्य गर्नेछौँ। इलेक्सन लडेर रिजाइन गर्नु लेट अस सी स्ट्र्याटेजी के हुन्छ। क्लियर छ इलेक्सन लड्नुहुन्छ? इलेक्सन गोर्खा जनमुक्ति मोर्चाले लड्दैन, स्वतन्त्र रूपमा स्वतन्त्र उम्मेदवारहरू हुन्छ। अब त्यो स्ट्र्याटेजी के हुन्छ त्यति बेला? हाम्रो सेन्ट्रल कमिटीले बसेर अध्यक्षले निर्णय लिनुपर्ने कुराहरू हो, त्यो अहिले हाम्रो भएको छैन। तर हामीले जिटिएबाट रिजाइन गरेको होइन। र लास्टमा कुरा चाहिँ आएर ठोकिने चाहिँ 244A क्लियर भयो तपाईँकोबाट, गोर्खाल्यान्डबाट 244A मा क्लियर छ। अब कन्स्टिट्युसनल व्यवस्था हुनुपर्छ नि त होइन। हामीले डिजिएचसी थाप्यौँ अन्डर स्टेट एक्ट, जिटिए थाप्यौँ अन्डर स्टेट एक्ट होइन। आज हेर्नुहोस् है, सिड्युल कास्टहरूको जिटिएमा रिजर्भेसन थिएन है, रिजर्भेसन थिएन, सिट रिजर्भेसन। यो सिट रिजर्भेसन कति बेला हुन्छ भन्दाखेरि एउटा कन्स्टिट्युसनल व्यवस्था भएको मात्र एउटा सिट रिजर्भेसनको कुरा गर्न सकिन्छ होइन। होइन, जिटिए अनकन्स्टिट्युसनल त भन्नु सकिँदैन नि, कन्स्टिट्युसनल ग्यारेन्टी मात्रै त छैन जिटिएमा, बट इट इज नट एन अनकन्स्टिट्युसनल बडी होइन। स्टेट लेजिस्लेचरले पास गरेको अन्डर स्टेट एक्ट हुनु सक्थ्यो, भएन। होइन, हामीले देखाएको हो कि नभएको कुरोहरू हो। तपाईँको केही कुनै मान्दैन थियो, सुन्दैन थियो स्टेट गभर्मेन्ट त्यो टाइममा? अब यस्तो कि स्टेट एउटा सबभन्दा ठुलो कुरो होइन, यस्तो कि रिलेसन चाहिँ राम्रो हुनुपर्ने रहेछ। अहिले बुझ्नुभयो? अब रिलेसन चाहिँ जहिले पनि बिगार्दै गयो, रिलेसन चाहिँ जहिले पनि बिगार्दै गयो। कतिवटा भुल स्वीकार्नु हुँदैछ आज होइन। रिलेसन हाम्रो राम्रो थिएन, रिलेसन राम्रो भएको भए धेरैवटा कुरोहरू हुन सक्थ्यो। तपाईँहरू बिजेपीको ब्याकिङ छ भनेर रिलेसन बिगारेको नि त्यो टाइममा होइन। अब कतिवटा कुरोहरू त्यस्तै भयो, डेभलपमेन्ट बोर्डहरू बन्यो होइन, त्यसमा हामी खुसी थिएनौँ होइन। एकपट्टि जिटिएम दिइरहेको छ, एकपट्टि डिएमले पनि एडमिनिस्ट्रेसन चलाइरहेको छ, एकपट्टि डेभलपमेन्ट बोर्डहरू पनि दिइरहेको छ। तपाईँहरू त रिभ्यू मिटिङहरूमा जानुहुन्थ्यो, यो कुराहरू चाहिँ किन चाहिँ होइन? त्यस्तो रिभ्यू मिटिङ जिटिएको मेमोरेन्डम अफ एग्रिमेन्ट होइन, सही इम्प्लिमेन्टेसन भयो कि भएन भनेर रिभ्यू मिटिङ हुन्थ्यो। गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट मै जान्थ्यो। लास्ट रिभ्यू कमिटीको मिटिङ भएको थियो 29 तारिक जनवरी 2015, सुभाष घिसिङज्यूको देहान्त भएको दिन। त्यहाँदेखिको रिभ्यू कमिटी अहिले पनि भएन, अहिलेसम्म पनि भएको छैन। यदि दार्जिलिङ पहाडको स्थितिलाई साम्य बनाउनु हो, यहाँ विकास गर्नु हो भने राज्य सरकारसित मिल्नै पर्छ भन्ने यहाँको विचार छ, यहाँले स्पष्ट बुझिसक्नु भएको छ। र यसबारे अझै हामी चर्चा जारी राख्नेछौँ। अहिले छोटो ब्रेक लिन चाहन्छौँ।
ब्रेकपछि पुनः स्वागत छ र दार्जिलिङ पहाडको तीनैवटा आसनबाट तपाईहरुले आफ्नो क्यान्डिडेट दिइसक्नु भएको छ। मेन इस्यु के छ? पब्लिकको मन जित्ने इस्युहरू के हो? गोर्खाल्यान्ड त भन्नु न ल। गोर्खाल्यान्ड फर्स्ट एउटा अब त्यो त हामीले गरेकै छौँ हैन। र अब बेरोजगार समस्याको कुरो तर गोर्खाल्यान्ड तपाईहरुले फर्स्ट नम्बरमा हाल्नु भएको छ नि। गोर्खाल्यान्ड यो विधानसभा इलेक्सनमा गोर्खाल्यान्डको डिमान्ड पर्मानेन्ट पोलिटिकल सल्युसन वी अब तपाईहरु डिमान्ड रिकग्नाइज गोर्खाल्यान्ड एज आवर मेन डिमान्ड हैन। त्यसले गर्दाखेरि गोर्खाल्यान्ड भनेको हो पर्मानेन्ट पोलिटिकल सल्युसन। तपाईले इलेक्सन जाँदाखेरि यो गोर्खाल्यान्ड भन्ने बानी भएको लाग्दैन? म्युनिसिपालिटी इलेक्सन पनि बेंगल भएछ त्यो खाली सेन्टिमेन्ट हैन, त्यस्तो हैन। द्याट इज ओन्ली विनिङ फर्मुला भने तपाईले नो विनिङ फर्मुला हैन। मान्छे अहिलेको जमानामा तपाईको विनिङ फर्मुला के हो? अहिले फेसबुकमा हैन सबै कुरो हेर्छ हैन। अहिले तपाईहरुको यो भएको टेलिकास्ट पनि अब देखाइहाल्छ हैन। र मान्छे त्यति साह्रो अबुझ छैन नि हैन। गोर्खाल्यान्ड हाम्रो माग हो, मुद्दा हो। हामी कहिले त्यो मुद्दालाई बिर्सिने छैनौँ, तिलाञ्जली दिए। मुख्यमन्त्री ममता ब्यानर्जीले जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा गर्नु भएको छ नि, त्यो त पक्कै पनि गोर्खाल्यान्ड त होइन। मैले भने त एउटा कन्स्टिट्युसनल व्यवस्था हुनुपर्छ हैन। 6 शेड्युल भएन है। 371 मा लेजिस्लेचर हुँदैन, 244 ए खाली हो है। हामी बातचित गर्छौं नि, हामी बातचित गर्छौं। हेरौँ न बातचित गरेर बीजेपीलाई हामीले 2009 देखिको 2021 सम्म हामीले साथ दियौं, 12-13 वर्ष 2020 सम्म साथ दियौं। अब कति वर्ष हैन ममता ब्यानर्जी हामी यो इलेक्सनमा हामी साथ दिएर हेरौँ न त। इलेक्सनमा साथ दियौं, त्यहाँदेखिको गभर्नमेन्ट इन्स्टल भएपछि हामी बातचित गरेर हेरौँ न पर्मानेन्ट पोलिटिकल सल्युसन। तपाईहरु ममता ब्यानर्जीसँग बातचित गर्दाखेरि या तपाईहरु आइपेकबाट आउनु भएको कि डाइरेक्टली कि दुईटै एकैचोटि? हेर्नुहोस्, हामीले अब यो सबै बताइरहनु आवश्यक छैन हैन। हामीले गभर्नमेन्टसँग पनि बात मारेको हो है। त्यो टाइममा चाहिँ जस्तै अब अलरेडी उनीहरू विनय तामाङ क्याम्प उनीहरूसँग थियो हैन। हामी तपाईहरु जतिलाई त्यो रियालिटी हो। हेर्नुहोस्, विनय तामाङ क्याम्पले नि हैन अब यो हेर्यौँ भने हैन अब अलिकति यसमा सिटकै कुरा आउँछ हैन। विनय तामाङहरू 3टा सिटमा सीमित छ। आज गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङज्यूले एन्टायर तराई डुवर्स कतिवटा सिट गर्छ हैन। हामी कमसेकम 15 वटा 15 वटा 15 वटाको हजुर 15 वटाको नाम भन्नुस् त। हैन नाम त अब यस्तो नि नक्सलबाडी मातीगढा हजुर हैन। त्यहाँदेखिको खोरीबारी फाँसीदेवा मातीगढामा त टिएमसीले हैन इन्फ्लुएन्स खोरीबारी फाँसीदेवा हजुर है। त्यहाँदेखिको सिलगढी प्रपर पनि भएको सिलगढी प्रपरमा छ नि हाम्रो 26,000 छ। दाबग्राम फुलबारी है, नगरखट्टा, मादरीहाट, मालबजार है। मालबजार त इन्फ्लुएन्स किन गर्छ नि, किन गर्दैन? अहिले मालबजारमा हामीलाई क्याम्पेनिङको लागि कति बोलाउँदैछ हैन। कालचिनी चाहिँ हो, कालचिनी जयगाउँ भएकोले गर्दा कालचिनी हैन। दाबग्राम फुलबारीमा कति छ पपुलेसन? हाम्रो नियरली 60,000 छ। मातीगढा नक्सलबाडीमा 1,05,000 छ हैन। त्यसरी जलपाइगुडीमा पनि छ, फालाकट्टामा पनि छ, मैनागुडीमा पनि छ। त्यसले गर्दाखेरि छ नि त हाम्रो साइजेबल पपुलेसन छ। त साइजेबल हाम्रो साइजेबल गोर्खा पपुलेसनले तपाईहरुलाई विश्वास गरिरहेको छ यो समय? गरिरहेको छ। हामी तराई र डुवर्सलाई धोका पनि दिएको छैनौं, दिनु चाहदैनौं है। तराई र डुवर्सको किनभने गर्नु सक्ने रहेछ नि त। बोर्डोहरू पहिला एउटा कोक्राझार डिस्ट्रिक्टमा सीमित थियो, पछाडि 4टा डिस्ट्रिक्ट बन्यो हो कि हैन। उदालगुडी, चिराङ, बक्सा, कोक्राझार 4टा डिस्ट्रिक्ट रिअर्गनाइज भयो त। अहिले बीटीआर पाउँदाखेरि त अझै बोर्डो एरियाहरू गाभिएको छ। कसले गर्दा भन्दा स्टेट गभर्नमेन्टले दिएर हो नि त, सेन्ट्रल गभर्नमेन्टले त गरेको होइन नि त। त्यसले गर्दाखेरि भूभागहरू गाभिनु पनि स्टेट गभर्नमेन्टसँगको एउटा लियाजो इम्पोर्टेन्ट छ, रिलेसनसिप इम्पोर्टेन्ट। श्यामल सेन कमिटी हुँदाखेरि चाहिँ के चाहिँ तपाईहरुको विकनेस भयो, तपाईले गाप्नु सक्नु भयो? हैन, हाम्रो श्यामल सेन कमिटी हुँदाखेरि हाम्रो रिप्रेजेन्टेटिभहरू थियो हैन। डीएम थियो है, दार्जिलिङको जलपाइगुडीको डीएम थियो। तर श्यामल सेनले चाहिँ फिल्ड भिजिटै गरेन नि त। फिल्ड भिजिट नगरिकन कलकत्ताको अफिसमा मलाई त्यसलाई थाहा छ। श्यामल सेनले क्लियर भन्थ्यो एउटा मोडालिटिज थियो, एउटा पोइन्ट अफ रेफरेन्स थियो, कन्टिग्युटी
भन्ने कुरा गरेको थियो होइन कन्टिन्युटी भन्ने चाहिँ उहाँले चाहिँ यताबाट सुरु गरेको थियो सिलगढीबाट उता नगरगढासम्म त्यो जोइन गर्दाखेरि मेजोरिटी मान्छे गोर्खा बस्ने मान्छे छैन भन्ने उहाँको कमिटीमा इफ आई क्यान रिकलेक्ट त्यो एउटा कारण थियो तर तपाईँहरूको रिप्रेजेन्टेटिभहरूले त कालिम्पोङबाट तल झारेको भए हुन्छ नि मानाबारीहरू झारेको त्यो त त्यसमा त कन्टिन्युटी त्यहाँबाट निकाल्नु सक्थ्यो नि त होइन यो कुराहरू चाहिँ त्यो टाइममा किन भयो सबै भयो होइन म्यापदेखिको लिएर डल्लै दिएको हामीले रेलवे ट्र्याक छ नि जुन चाहिँ माथि मागेको तपाईँले रेलवे ट्र्याकदेखिको माथिको मागेको हाम्रो भाइ त उतैको होइन याद छ त होइन साइजेबल पपुलेसन छ नि त हाम्रो त्यहाँ हो कि होइन श्यामल सेनहरू त उल्टाबाट गरिदियो नि त होइन श्यामल सेनले फिल्ड भिजिटै गरेन होइन यत्रो अब भूभागलाई फिल्ड भिजिट नगरिकन अफिसमा बसेर उसले त्यत्तिकै आफ्नो रिपोर्ट दियो त्यसले गर्दा भएन हामीले प्रोटेस्ट गऱ्यौँ मिस ममता ब्यानर्जीलाई पनि गएर एउटा लार्ज साइज अफ डेलिगेसनले भेटेको हौ होइन तर पछाडि अब त्यत्तिकै आन्दोलनहरू भयो त्यत्तिकै थाँतीमै रह्यो कुरा यो पालिको इलेक्सनमा तपाईँहरूलाई जनताले कस्तो प्रकारले भोट कति जस्तो दिन्छ जस्तो लाग्छ त्यसले गर्दा यति उति त भन्नु सक्दिनँ तर जनताले हाम्रो तिनटै उम्मेदवारलाई विजय बनाउँछ भन्ने चाहिँ तपाईँहरूले फाइट चाहिँ स्ट्रङ हुन्छ लाग्छ तपाईँलाई के लाग्छ होइन अब फाइट त इलेक्सन छ यसपालि स्ट्रङ जेसुकै होस् फाइट त छ है तर पनि जनताले जिताउँछ यसको लागि तपाईँहरूले पनि इमोसनल कार्ड खेल्नु भयो नि है रोएर होइन किन रोएर होइन नि अब यस्तो नि त्यो त एउटा इमोसन्स आउटबस्ट हो त्यो होइन अहिले हेर्नुहोस् त के भयो बिजेपीको कैलाश विजयवर्गीय जेनरल सेक्रेटरी होइन उसले के भन्दैछ हामी नेपालको 11 जात गोष्ठीलाई ट्राइबल स्ट्याटस बनाउनुको लागि स्टेट गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्ट मिलेर गर्छु भन्दैछ होइन अब बिजेपीको कैलाश विजयवर्गीयदेखिको लिएर होम मिनिस्टर अमित शाहदेखिको लिएर भूपेन्द्र यादव रामलाल होइन बिएल सन्तोष है त्यहाँदेखिको अब यिनीहरूलाईदेखिको लिएर बङ्गालको बिजेपीको नेताहरूलाई हामीले कति चाहिँ भेट्यो होला कति चाहिँ बुझायो होला तर पत्तो दिएन मानसिकता हेरौँ न बिजेपीको 11 जात गोष्ठी नेपालको 11 जात गोष्ठीलाई ट्राइबल स्ट्याटस हामीले बहुत बुझाएको हो कि तर उनीहरूकोमा गर्ने इच्छा शक्ति नै छैन रहेछ त्यही कारण त हामीले बिजेपीसँग नाता तोड्नु अब के गर्नु यत्रो 12 वर्ष आन्दोलन गरेर हेर्नुहोस् पहिला त अब उनीहरूको जुन चाहिँ मेनिफेस्टो थियो नि त्यहाँनिर हामीले त अब गोर्खाल्यान्ड डाइरेक्ट देऊ पनि भनेको थिएन एउटा कमिटीसम्म बनाऊ भन्ने टाइपको त थियो बिजेपी पार्टीले गोर्खा र आदिवासीको दीर्घकालीन माग दार्जिलिङ अवलोकन गर्नेछ राजनाथ सिंहले एकदम कमिटी बनाउँछ भनेको तर कमिटीसम्म पनि बनाएन अब योपालि पर्मानेन्ट पोलिटिकल सल्युसन गर्छु भनेको पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि त जिटिएको रिभ्यू कमिटीको मिटिङको फाइल लिएर बसिरहेको रहेछ जी किशन रेड्डी तपाईँहरूलाई गुल्मादेखिको दार्जिलिङ मेल चलाइदिँदा चाहिँ ठिक हुन्छ भनेर त्यो पो सोध्छ हौ आमा हामी कहाँ गोर्खाल्यान्ड तपाईँहरूकै नेतृत्वमा धेरैपल्ट अब आन्दोलन पनि भए र पनि हामीलाई त सरकारले त अलिकति पनि पत्तो दिँदैन रहेछ नि कङ्ग्रेसले भए चाहिँ नि कङ्ग्रेसले दे हेभ अन्डरस्टुड आवर डिमान्ड है तर बिजेपीले चाहिँ नि बिजेपीको अब एकदम क्या फेरि कन्सन्ट्रेटेड सोचाइ है यतापट्टि गएर आरएसएसलाई पनि मनाउनु पर्ने हो बिजेपी केन्द्रलाई पनि बुझाउनु पर्ने स्टेटलाई पनि बुझाउनु पर्ने एकदम क्या र बुझेर पनि बुझबुझाएको टाइपको एटिच्युड है यही सबले गर्दा त हामीले यत्रो वर्षको बिजेपीसँग त राम्रो रिलेसन थियो नि त होइन उनीहरूको नेताहरूसँग त हाम्रो राम्रो रिलेसन थियो नि त त्यो हामीले तोडिदिउँ तपाईँहरूको कोसँग चाहिँ रिलेसन एकदमै राम्रो बसिबस्यो मिस ममता ब्यानर्जीसँग पहिला राम्रो थियो त्यहाँदेखि फेरि बिग्रियो फेरि अहिले बिजेपीसँग मुद्दाकै लागि हो है तर मुद्दाकै लागि हो है आफ्नो लागि चाहिँ होइन आफ्नो निजी स्वार्थको लागि अध्यक्षले आफ्नो निजी स्वार्थको लागि हामीले आफ्नो निजी स्वार्थको लागि चाहिँ बिजेपीसँग रिलेसन बिगारेको होइन पहिला ममता ब्यानर्जीसँग पनि बिगारेको होइन मुद्दाकै लागि र गोर्खा जनमुक्ति मोर्चा गोर्खाल्यान्डको मुद्दामा केन्द्रित छ इमान्दार छ हामी मुद्दाप्रति नै इमान्दार छौँ जबसम्म लाइफको अन्तिम सास हुन्छ तबसम्म नै गोर्खाल्यान्डको लागि चाहिँ काम गरि नै रहने यसपालि इलेक्सनमा के इस्युजमा तपाईँहरूले भोट माग्नुहुन्छ अरे अघि भन्नुहुन्थ्यो नि
होइन बेरोजगारीको समस्याहरू छ, डिस्ट्रिक्ट कार्भ आउट गर्ने, ब्लकहरू बनाउने, होइन होमस्टेहरूलाई, फ्लोरिकल्चर, अर्किडहरूलाई वान र टूको एउटै सुन्दैछ म्यानिफेस्टो होइन। अब मेनिफेस्टो त अब मेनिफेस्टो त अब मोटामोटी त्यही त हुन्छ। 1 र 2 अब सँगै मिलेर कलकत्ता मलाई हुन्छ, एक र दुई यस्तो कि 2ले चाहिँ जुन प्रकारले अत्याचार गरेको छ नि 2017 को आन्दोलनमा, त्यो मैले यहाँ बोलिरहनु पर्दैन। ग्राउन्ड जिरोमा बसेर है जसले भोगे नि उनीहरूले बुझ्छ। र तपाईँहरूले पनि स्ट्राटेजी बिना स्ट्राइक गरेको छ भन्ने एउटा एलिगेसन छ नि त्यो टाइममा। अब हेर्नुहोस् त्यति बेला यस्तो थियो कि म दिल्लीमा थिएँ है, यहाँ स्ट्राइक हुँदाखेरि, र जनता यति डरलाग्दो निस्केको थियो। भूपेन्द्र यादव बिजेपीको जेनरल सेक्रेटरी, उसलाई अमित शाहजीले दायित्व दिएको थियो। के गर्दा चाहिँ सल्युसनमा आउँछ भन्दाखेरि मैले हामीलाई युनियन टेरिटोरी दियो भने चाहिँ हुन्छ भन्ने सम्ममा पनि म थिइनँ। किन थिएन होइन भन्नु, किन जनता गोर्खाल्यान्डको लागि यस्तो होइन बुझ्थ्यो होइन, तर पनि जनताको इमोसन हेरेर होइन तपाईँले त्यस्तो राम्रो मौका गुमाउनु भएको छ लाग्यो होइन, दिनु त दिँदैन थियो होइन त्यस्तोसम्म थियो। मैले भन्नु त भने नि, तर क्या जनताको उयो हेर्दा नि होइन, जनता जुन प्रकारको इमोसन भएर जुन प्रकारले आएको थियो, हाम्रो शहीद भए, त्यसको लागि त हामीले सङ्घर्ष गर्नु पर्यो नि, काम गर्नु पर्यो नि, अझै पनि छ गर्नु पर्यो। जनताले तर तपाईँले सुविधावादी बाटो अप्नाउनु भयो होइन। अब हामी के 26 सम्म बसिरहनु पर्थ्यो अनि इलेक्सनसम्म भन्ने थियो नि, किन इलेक्सनसम्म हेर्नु के होइन कसरी चाहिँ बिजेपीको दिने एटिच्युड केही छैन, गर्ने एटिच्युड केही छैन, किन चाहिँ हामी बस्नु? हामीले हेऱ्यौँ त यत्रो वर्ष बसेर, र हामीले सही टाइममा सही निर्णय लिएको। र पनि योपालि बिजेपीले हामीलाई केही दिने छैन भनेर क्लियर भएपछि पनि जनताले है अरू पोलिटिकल पार्टीहरूले त बिजेपीलाई सपोर्ट गरिरहेको छ नि दार्जिलिङ पहाडको। त्यही कारण उहाँहरूलाई पनि म आह्वान गर्छु क्या होइन, कैलाश विजयवर्गीको एउटा त अब देखाइदिइहाल्यो नेपालको 11 जात गोष्ठी भनेर, अमित शाहज्यूले स्टेटमेन्ट दिइहाल्यो हामी बङ्गाल विभाजन चाहँदैनौँ भनेर होइन। पर्मानेन्ट पोलिटिकल सल्युसन गर्नु हो भने त्यही स्टेट र सेन्ट्रलले मिलेर है एउटा 244A नै त हुने रहेछ। वाइ नट गो विथ द स्टेट? हेरौँ न बिजेपीले त अब उनीहरू त बिचरा भर्खर बिजेपीसँग गएर अलिकति रिलेसन हुँदैछ, हामीले त रिलेसन जोडेर अहिले तोडेको हौँ देखेर क्या बिजेपीको एटिच्युड। तपाईँहरूकोमा बडी चलाउने क्षमता छ जस्तो लाग्छ? किन छैन? जुन चाहिँ ट्र्याक रेकर्ड हेऱ्यो जिटिएको ट्र्याक रेकर्ड हेऱ्यो तपाईँले, अब मैले भनिहालेँ जिटिएको क्षमता छ एकदम, तपाईँ राम्रो चलाउनु। किन छैन? छ। एम्प्लोइमेन्ट कसरी जेनेरेट गर्नुहुन्छ? अब एम्प्लोइमेन्टको लागि त अब यस्तो हो होइन, अब प्राइभेट एभिन्युजहरू हेर्नु पर्यो होइन, सबैलाई त गभर्मेन्ट जब दिएर हुँदैन होइन। अब गभर्मेन्टको भ्याकेन्सिज पनि यहाँ झन्डै 4000 रिक्त पदहरू छ। सबअर्डिनेट सर्भिस सेलेक्सन बोर्ड बन्नेकै छैन, स्कुल सर्भिस कमिसन बन्नेकै छैन। त्यो 2012-13मा दिने कुराहरू अहिलेसम्म भएको छैन, अब भएन। तर अब राज्यसँग मिल्नु भएको छ, हुन्छ। अब हामी पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि जान्छौँ। तर सपोज राज्यमा बिजेपीको सरकार आयो भने त्यो टाइम के गर्नु? आयो भने आयो नि, अब त्यसमा के गर्नु? हेरौँ न भोलिको दिनमा होइन कुरा आउँदैन। बिजेपीले केही गर्दैन है भाइ। मैले यो किनभने यति राम्रो रिलेसन थियो होइन, तर पनि हामीले नि बिजेपी गभर्मेन्टमा आयो, स्टेटमा आयो र उनीहरूले ओके पर्मानेन्ट पोलिटिकल सल्युसन जिटिए टाइपै बनाइन्छु भन्यो भने के गर्नु थियो त्यसले तपाईँहरू? होइन, हाम्रो त तराई र डुवर्सको भूभाग गाभेर कन्स्टिट्युसनल ग्यारेन्टी चाहिँ दिएको हुनुपर्छ, विच इज ओन्ली अन्डर 244A। गाभेन भने कन्स्टिट्युसनल डिमान्ड दियो भने त्यो थाप्नु हुँदैन तपाईँ? हामी तराई र डुवर्स बिनाको कन्स्टिट्युसनल बडी नै 244A तर विदाउट तराई एन्ड डुवर्स दियो भने तपाईँ थाप्नुहुन्छ? होइन, हामी तराई र डुवर्स चाहिँ हामी माग्छौँ, किनभने बोर्डरहरूको लागि जब एउटा डिस्ट्रिक्टबाट 4टा डिस्ट्रिक्ट हुन्छ माग्नु र थाप्नुमा त डिफरेन्स छ नि त। हामी थाप्दैनौँ, हामी किन डुवर्स र तराईले न्याय पाउनै पर्छ। थाप्दैन यसपालि चाहिँ जिटिए जस्तो थाप्नु हुँदैन। यदि दिएन भने तर डुवर्सलाई पनि गाभेन भने फेरि त्यो 3जना एमएलएलाई रिजाइन गर्न लगाउनुहुन्छ? होइन, त्यो कुरा
त्यो अब त्यो भयो त्यो कुरोहरू त्यस्तो हुँदैन होइन ठिक है थाप्नु चाहिँ पोलिटिक्स भनेको त्यस्तै हुन्छ हाँ, हाँ। होइन 1+1 हामीले जहिले पनि होइन गोर्खा जातिको लागि यहाँको जनताको लागि एउटा मनभित्रबाट आन्दोलन गर्दा यो सब भएको हो है तर हामीले यत्रो वर्षमा बुझ्यौँ कि के प्रकारले गर्नुपर्ने रहेछ एउटा एक्सपिरियन्स ग्यादर गऱ्यौँ त्यो एक्सपिरियन्स मुताबिक अब हामी चल्छौँ शान्त बनेर मिलेर नै काम गर्नुपर्छ बातचितको माध्यमद्वारै समस्याको समाधान तपाईँ पहिलाको भन्दा आजकल पुरा हाँस्नुहुन्छ रहेछ है चेन्जेस त्यति हो र? राम्रो देखेँ राम्रो बसेर है र बातचितको माध्यमद्वारा नै कुनै पनि समस्याको समाधान गर्न सकिन्छ यहाँको भनाइ छ र दार्जिलिङ पहाडको 3वटा विधानसभा आसनबाट गोर्खा जनमुक्ति मोर्चा बिमल गुरुङपन्थी जिजेएमले 3 जना आफ्नो उम्मेदवारहरू उठाइसकेको छ यहाँको जितको लागि यहाँले भरसक प्रयास गरिराख्नु भएको छ र यहाँको जितको शुभकामना दिँदै यहाँले हामीलाई समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद नमस्कार